आजको भ्याकेन्सीमा हामी अनुभवै नभएका तर प्लस टू लेभलको क्वालिफिकेसन भएका व्यक्तिहरूलाई नेपालका 19 शहरहरूमा धेरै सङ्ख्यामा कर्मचारीहरू माग गरिएको छ। आज यो भ्याकेन्सीको बारेमा हामी डिटेलमा छलफल र चर्चा गर्छौँ। यो कुन अर्गनाइजेसनले भ्याकेन्सी अनाउन्स गरेको हो, नेपालका कुन कुन शहरहरूको लागि यो भ्याकेन्सी हो र यसमा हामीले कसरी अप्लाई गर्न सकिन्छ र कहिलेसम्म अप्लाई गर्न सकिन्छ भन्ने सन्दर्भमा हामी सबै कुराकानी यो भिडियोमा गर्नेछौँ। तसर्थ भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नेका निम्ति विनम्र अनुरोध गरेँ। हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल। हामी नेपालको मार्केटमा हरेक दिन आउने विभिन्न अर्गनाइजेसनका भ्याकेन्सीहरूको बारेमा हजुरहरूलाई जानकारी दिने गर्दछौँ, जसमा इन्टर्नसिप, भोलिन्टियर, फेलोसिप लगायत एनजिओ, सेल्स एन्ड मार्केटिङ, ब्याङ्क एन्ड फाइनेन्स, माइक्रो फाइनेन्स लगायत सबै भ्याकेन्सीहरूको बारेमा हजुरहरूले यहाँबाट एकदमै राम्रो जानकारी प्राप्त गर्न सक्नुहुन्छ। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलमा जोड्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुका निम्ति, सँगै आउने घन्टालाई प्रेस गर्नेका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नेका निम्ति हजुरहरूलाई मैले विनम्र अनुरोध गरेँ। र जसले भन्दा अगाडि नै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ त्यसका निम्ति पनि म हजुरहरू सबैजनालाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूलाई कुनै पनि किसिमको अनलाइन अप्लाई गर्नुपर्ने भयो, लोकसेवा आयोग, शिक्षक सेवा आयोग, राष्ट्रिय वाणिज्य बैङ्क लगायत अन्य सरकारी जागिरहरूमा अथवा ब्याङ्कहरूमा अप्लाई गर्नुपर्ने भयो, अथवा सिभी र कभर लेटर बनाउनु पर्यो, अथवा जब साइटहरूमा हजुरहरूको प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो, हजुरहरूलाई आएन भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा दिएको व्हाट्सएप अथवा भाइबर नम्बरमा हजुरहरूले म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। यो जानकारी गराएँ। हामी यति मात्रै काम गर्दैनौँ, हजुरहरूले बनाउनु भएका सिभी र कभर लेटरहरूलाई हामीले चेक पनि गर्ने काम गर्छौँ फ्री अफ कस्टमा। के कस्ता इन्फर्मेसनहरू सिभीमा राख्नुपर्छ, कभर लेटरमा राख्नुपर्छ, हजुरहरूले बनाउनु भएका सिभी र कभर लेटरहरूमा ती इन्फर्मेसन छन् कि छैनन् भनेर हामी चेक गरेर सजेस्ट गर्ने काम पनि गर्छौँ। यसका निम्ति पनि हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। यति भन्दैमा आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहिँ यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ ओल्ड लिङ्क कम्युनिकेसन प्राइभेट लिमिटेड रहेको छ। ओल्ड लिङ्क भनेको नेपालमा काम गर्ने एउटा कम्युनिकेसन अथवा इन्टरनेटसँग सम्बन्ध काम गर्ने एउटा अर्गनाइजेसन हो। नेपालका 77 जिल्लाहरूमा र लगभग नेपालका सबै प्रोभिन्सहरूमा यो अर्गनाइजेसनले काम गर्छ र यसले बेला बेलामा धेरै सङ्ख्यामा धेरै पोजिसनमा कर्मचारीहरू पनि मागिरहेको हुन्छ। अहिले चाहिँ सेल्स रिप्रेजेन्टेटिभ भनेर मागेको छ, अब नम्बर अफ भ्याकेन्सी फ्यू भनेको छ। फ्यू भनेको अब पक्कै पनि केही हो, तर केही भनेको कति हो भन्दा यहाँ खुलाएको छैन, त्यही भएर धेरै नै हो भनेर हामीले बुझ्न सक्छौँ। किनभने यहाँ 16 सिटीहरूको नाम दिएको छ। नेपालको कुन कुन ठाउँको लागि चाहिएको छ त भन्दा सिमरा, हेटौँडा हेर्न सक्नुहुन्छ हजुरहरूले, यहाँ छापुर, हरिवन, बर्दीबास, जनकपुर, लाहान, राजविराज, अनि गाईघाट, बेलटार, फतेपुर, अनि सबैला, वीरेन्द्र बजार, पिपरा, रामगोपालपुर, अनि बिजल्लापुर, कटारी, अनि बेलटार र भदा लगायत 19 सिटीहरूका लागि धेरै सङ्ख्यामा कर्मचारीहरू मागेको छ। अब यसमा कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ त भन्दा अरू हजुरहरूसँग केही पनि हुनु पर्दैन, अनुभव छैन नातिनुहोस्। तपाईँसँग के चाहिँ हुन पऱ्यो भन्दा एउटा टु व्हिलरको बाइक लाइसेन्स हुन पऱ्यो अनिवार्य रूपमा, कम्युनिकेसन बोर्न गर्न सक्ने अथवा अर्गनाइजेसनको बारेमा कस्टमरहरूलाई, कम्युनिटी पिपुलहरूलाई जानकारी गराउन सक्ने स्किल हुन पऱ्यो र कम्प्युटरको चाहिँ बेसिक स्किल हुन पऱ्यो र हजुरहरूसँग प्लस टू लेभलको क्वालिफिकेसन हुन पऱ्यो। यति 4 कुराहरू भयो भने हजुरहरूले यो जागिरमा अप्लाई गर्न सक्नुहुन्छ है त। एउटा बाइक लाइसेन्स हुन पऱ्यो, कम्युनिकेसन गर्न सक्ने, आफ्नो कुराहरू चाहिँ अर्गनाइजेसन कुराहरू अरू मान्छेलाई राम्रोसँग भन्न सक्ने, बुझाउन सक्ने स्किल हुन पऱ्यो, बेसिक कम्प्युटर स्किल हुन पऱ्यो र प्लस टू लेभलको क्वालिफिकेसन हुन पऱ्यो। यति भयो भने यसमा हामीले अप्लाई गर्न सकिन्छ। अब यसमा अनलाइन अप्लाई गर्ने हो, यसमा अनलाइन अप्लाई गर्नका निम्ति हजुरहरूले यो भिडियोलाई चाहिँ खोल्नु होला। भिडियोको तलपट्टि नम्बर 2 चाहिँ यो भ्याकेन्सीको लिङ्क छ, हजुरहरूले त्यो लिङ्क खोल्नु होला है। खोलिसके पछाडि हजुरहरू सिधै यहाँ यही इन्टरफेसमा भ्याकेन्सी पाउनुहुन्छ। तलपट्टि यहाँ अप्लाई फर जब भनेको देख्नु भएको छ नीलो अक्षरमा है, हजुरहरूले यसमा चाहिँ टच गरिदिनु होला। टच गरिसके पछाडि यो इन्टरफेस खुल्छ है। त्यसपछि अब धेरै कुराहरू केही पनि छैन। यो युर नेम भनेको ठाउँमा आफ्नो नाम लेख्नु होला, इमेल एड्रेस भनेको ठाउँमा आफ्नो इमेल एड्रेस लेख्नु होला,
पोजिसन अप्लाई फर तपाईँले कुन पोजिसनमा अप्लाई गर्दै हुनुहुन्छ त्यो पोजिसन लेख्नु होला, माथि सेल्स रिप्रेजेन्टेटिभ भन्ने त्यो लेख्नु होला, र म्यासेजमा हजुरहरूले यो कभर लेटर भनेको छ, अब यहाँ कभर लेटर यहीँनिर लेख्न पनि सकिन्छ, उता लेखेको ल्याएर यहाँ पेस्ट पनि गर्न सकिन्छ। त्यसपछि अपडेट सिभी भनेको छ, हजुरहरूले यहाँ तपाईँहरूको सिभी अथवा अन्य के डकुमेन्टहरू चाहिँ अपलोड गर्न चाहने हो 20 MB डकुमेन्ट अप्लाई गर्न सकिन्छ। हुनसक्छ अब एकाडेमिक डकुमेन्टहरू, एक्सपिरियन्स रिलेटेड डकुमेन्टहरू, ट्रेनिङ रिलेटेड डकुमेन्टहरू अपलोड गर्न सकिन्छ, र यसमा सिभी पनि त्यो अपलोड यो सिभी भनेको यो बक्समा चाहिँ हामीले अप्लाई गर्न सकिन्छ। यति गरिसके पछाडि तलपट्टि निलो अक्षरमा सेन्ड एप्लिकेसन लेख्नु लेखेको देख्नु भएको छ, त्यसमा टच गरिदिने बित्तिकै हाम्रो अनलाइन अप्लाईको काम चाहिँ सकिन्छ र हामीले हाम्रो एप्लिकेसन चाहिँ सब्मिट हुन्छ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई पक्कै पनि महत्त्वपूर्ण रह्यो होला, यो जागिर र यो अप्लाई गर्ने प्रोसेसले हजुरहरूलाई अप्लाई गर्न पक्कै पनि सजिलो हुन्छ भन्ने मेरो बुझाइ हो। सजिलो हुन्छ हुँदैन कृपया कमेन्टमा लेखिदिने कारण अनुरोध गरेँ, र फेरि पनि हजुरहरू हाम्रो युट्युब च्यानलमा जोडिँदै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनेका निम्ति, सँगै आउने घन्टीलाई प्रेस गर्नेका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नेका निम्ति विनम्र अनुरोध गर्दै, यो भिडियो हेर्नका निम्ति हजुरहरूले आफ्नो महत्त्वपूर्ण समय छुट्याउनु भएकोमा हजुरहरू सबैलाई धेरै धन्यवाद दिँदै पुनः अर्को भिडियोमा अर्को जानकारीसहित हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।